हेलो साथीहरु स्वागत छ यहाँहरुलाई यस YouTube च्यानलमा। साथीहरु आज मैले एउटा यस्तो प्रोडक्ट लिएर आएको छु जुन प्रोडक्ट OpenAI को रहेको छ। OpenAI को प्रोडक्ट रहेको छ र त्यसको बारेमा केही कुराहरु बताउन गइरहेको छु र त्यसमा हामीहरुले कसरी रजिस्टर गर्ने त्यो पनि मैले भन्ने छु साथीहरु। एकाउन्ट क्रिएट गरिसकेपछि त्यसमा हामीहरुले विभिन्न कुराहरु सर्च गर्न सक्छौं साथीहरु। जस्तै तपाई हामीहरुले चाहिँ गुगलमा विभिन्न कुराहरु सर्च गर्छौं, कुनै पनि ब्लगहरु सर्च गर्छौं, केही सम्बन्धी हामीहरुले केही कुराहरु सम्बन्धी त्यहाँनेर सोध्ने गर्दछौं, त्यहाँ क्वेशनहरु सोध्ने गर्दछौं र आफुले नथापाएको कुराहरु गुगल अथवा युट्युबमा हामीहरुले सर्च गरेर खोज्ने गर्दछौं साथीहरु। र त्यस्तै गरेर हामीहरुले चाहिँ एउटा यस्तो प्रोडक्ट रहेको छ, त्यो प्रोडक्टमा हामीहरुले गएर सर्च गर्न सक्छौं र त्यहाँ खोजेर हामीहरुले चाहिँ मजासँग त्यसको आन्सर पनि पाउन सक्छौं साथीहरु। त्यसको नाम ChatGPT रहेको छ साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ OpenAI को चाहिँ प्रोडक्ट रहेको छ, आफ्नै OpenAI को प्रोडक्ट रहेको छ। यहाँनेर भनेको छ ट्राई टक विथ ChatGPT आवर न्यू AI सिस्टम व्हिच इज अप्टिमाइज्ड फर डायलग, योर फिडब्याक विल हेल्प अस इम्प्रुभ इट भनेको छ। के कुराहरु सर्च गर्न सक्नुहुन्छ सबै कुराहरु तपाईहरुले त्योबाट पाउन सक्नुहुन्छ सठिकमा। यदि तपाईहरुले गुगलमा सर्च गर्नुभयो अथवा युट्युबमा सर्च गर्नुभयो भने त्यहाँनेर धेरै टाइम लाग्ने गर्दछ र तपाईहरुले त्यसको बारेमा सर्च गर्दाखेरि यताउति केही कुराहरुमा सर्च गर्दाखेरि कुनै कन्टेन्ट राइटिङ गर्दाखेरि चाहिँ तपाईहरुलाई टाइम लाग्न सक्छ। तर तपाईहरुले ChatGPT मा गएर सर्च गर्नुभयो भने अवश्य पनि तपाईहरुले त्यहाँबाट छिट्टै त्यसको आन्सर पत्ता लगाउन सक्नुहुन्छ। र त्यही सम्बन्धी म कुरा गर्न गइरहेको छु साथीहरु। तपाईहरु भिडियो को अन्तिमसम्म रहनुहोला र त्यसमा हामीहरुले कसरी अकाउन्ट क्रिएट गर्ने भनेर म तपाईहरुलाई देखाउने छु साथीहरु। यो विशेष त साथीहरु यो OpenAI को जुन प्रोडक्ट रहेको छ र यसमा चाहिँ हामीहरुले जे कुरा सोधे पनि त्यसको आन्सर दिने गर्दछ र सजिलैसँग हामीहरुले त्यसको आन्सर प्राप्त गर्न सक्छौं साथीहरु। र यदि तपाईहरु कुनै पनि ब्लगर हुनुहुन्छ या तपाईहरुले युट्युबमा कन्टेन्ट बनाउनुहुन्छ, जुनसुकै कुराहरु गर्नुहुन्छ त्यसको लागि तपाईहरुलाई एकदमै उपयोगी हुनेछ साथीहरु। र कुनै पनि म्याथमेटिक्सको क्वेशनहरु पनि सोध्न सक्नुहुन्छ र ChatGPT बाट सबै कुराहरु गरेर मान्छेहरुले धेरै अर्निङ पनि गरिरहेका छन्, एकदमै डलर कमाइरहेका छन्। र त्यसमा अब म तपाईहरुलाई अकाउन्ट कसरी क्रिएट गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु साथीहरु। तपाईहरु Google Chrome मा जानु होला। यहाँ Google Chrome मा गइसकेपछि तपाईहरुले यहाँ सर्च गर्नु होला साथीहरु, chat.openai/chat भन्ने आउँछ र यसमा चाहिँ यसलाई सर्च गर्नु होला साथीहरु। अब साथीहरु तपाईहरुले यो सर्च गरेपछि यहाँनेर यस्तो देखाउने छ साथीहरु, यो हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँनेर ChatOpenAI ChatGPT भनेको छ र तपाईहरुले यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यो चाहिँ यसरी खुल्नेछ साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनेर लगइन र साइन अप भनेर खुल्नेछ। यदि तपाईहरुले अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने लगइन गरेर गर्न सक्नुहुन्छ, यदि अकाउन्ट क्रिएट गर्नु भएको छैन भने तपाईहरु यो साइन अपमा क्लिक गर्नु होला। यहाँ साइन अपमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनेर तपाईहरुको एउटा इमेल एड्रेस राख्नु होला साथीहरु। मैले यो इमेल एड्रेस राख्दिएँ अनि आइ एम नट रोबोट मा तपाईहरुले क्लिक गर्नु होला। आइ एम नट रोबोट मा क्लिक गरिसकेपछि अब कन्टिन्यू गर्नु होला साथीहरु। यहाँ कन्टिन्यू गरिसकेपछि अब तपाईहरुले यहाँनेर एउटा पासवर्ड राख्नु पर्ने हुन्छ, तपाईहरुले नभुल्ने एउटा पासवर्ड राख्नु होला साथीहरु। यो पासवर्ड राखिसकेपछि अब तपाईहरुले यहाँनेर कन्टिन्यू गर्नु होला साथीहरु है त। अब तपाईहरुले यहाँनेर यसरी कन्टिन्यू गरिसकेपछि अब तपाईहरुको भेरिफाई योर इमेल भनेको छ, यहाँनेर तपाईहरुले आफ्नो इमेललाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब तपाईहरु चाहिँ इमेलमा जानु होला साथीहरु। यहाँ इमेलमा गइसकेपछि अब OpenAI भनेर आएको छ, यहाँनेर तपाईहरुले आफ्नो इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई इमेल एड्रेसमा क्लिक गर्नु होला र यहाँनेर यो क्रोममा क्लिक गर्नु होला साथीहरु। र अब तपाईहरुको यहाँनेर चाहिँ फर्स्ट नेम राख्नु होला अनि यहाँनेर लास्ट नेम राख्नु होला साथीहरु। यहाँनेर लास्ट नेम राखेर अनि कन्टिन्यू गरिदिनु होला। अब यो कन्टिन्यू गरिसकेपछि अब तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला साथीहरु। यो तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर राखिसकेपछि अब सेन्ड कोडमा क्लिक गर्नु होला। यो सेन्ड कोड गरिसकेपछि कन्ट्याक्ट नम्बरमा चाहिँ कोड जानेछ र त्यो कोड तपाईहरुले यहाँनेर राख्नु पर्ने हुन्छ। अब यहाँनेर पेस्ट गरिदिनु होला साथीहरु। यो पेस्ट भइसकेपछि अब एकछिनमा अटोमेटिक तपाईहरुको अकाउन्ट क्रिएट हुनेछ। र यहाँनेर अब हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ जे क्वेशन पनि सोध्न सक्नुहुन्छ साथीहरु है त। यसको लिमिटेसन सबै कुराहरु दिएको छ। यहाँ ChatGPT भनेको छ, यहाँ एक्जाम्पलहरु दिएको छ, एक्सप्लेन क्वान्टम कम्प्युटिङ इन सिम्पल टर्म भनेको छ। यहाँनेर सबै कुराहरु यसको क्यापेबिलिटिजको बारेमा भनेको छ र यसमा चाहिँ कुनै कुनै कुराहरु पनि इनकरेक्ट हुन सक्छ, लिमिटेसन्सहरु भनेको छ। यसले कुनै कुराहरु इनकरेक्ट पनि जेनेरेट गर्न सक्छ। जस्तै अब यहाँनेर तपाईहरुले कुनै पनि क्वेशन यहाँ सोध्न सक्नुहुन्छ। जस्तै म यहाँनेर हाउ टु अर्न मनी अनलाइन यो सोधिसकेपछि अब यहाँनेर हेर्न सक्नुहुन्छ देयर आर मेनी वेज टु अनलाइन भनेको छ। यहाँनेर फटाफट तपाईहरुलाई दिएको छ कसरी अनलाइनमा चाहिँ पैसा कमाउने भनेर। तपाईहरुले त्यो कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने योबाट तपाईहरुले मजासँग त्यो कन्टेन्ट प्राप्त गर्न सक्नुहुन्छ है त। 7 वटा बुदाहरु दिएको छ कसरी हामीहरुले अनलाइनमा अर्निङ गर्ने भनेर। अब तपाईहरुले विज द सीईओ युट्युब भनेर सोध्न सक्नुहुन्छ। युट्युबको सीईओ को हो भनेर यहाँ दिएको छ साथीहरु। यसरी हामीले चाहिँ एकदमै अटोमेटिक तपाईहरुले एकदमै फास्ट गर्न सक्नुहुन्छ साथीहरु। यसमा हेर्न सक्नुहुन्छ वेयर इज माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट कहाँ छ भनेर तपाईहरुले सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। माउन्ट एभरेस्ट इज द माउन्टेन इन हिमालयन एशिया, हाईएस्ट माउन्टेन इन द वर्ल्ड, हेर्न सक्नुहुन्छ। अब सबै कुराहरु तपाईहरुले एसे अबाउट नेपाल, अब नेपालको बारेमा तपाईहरुले एसे सोध्नु भयो भने यहाँ तपाईहरुलाई नेपालको बारेमा एसे दिनेछ साथीहरु, हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ मजासँग तपाईहरुले अब कुनै एसे लेख्दै हुनुहुन्छ, कलेज स्कुल पढ्ने विद्यार्थीहरु हुनुहुन्छ एसे लेख्दै हुनुहुन्छ, अथवा तपाईहरुले कुनै पनि क्वेशनहरु गर्न लाग्नु भएको छ, तपाईहरुलाई कुनै क्वेशन आएन भने यहाँ सोध्न सक्नुहुन्छ। यसमा तपाईहरुलाई एक्युरेट कुराहरु दिनेछ साथीहरु, है त। एकदमै राम्रो कुरा रहेको छ। तपाईहरुले अब यसमा कोडिङका कुराहरु भयो, सबै कुराहरु योबाट गर्न सक्नुहुन्छ र योबाट तपाईहरुले अर्निङ पनि गर्न सक्नुहुन्छ। र यसको बारेमा म अझै पनि डिटेलमा भिडियो ल्याउनेछु साथीहरु, त्यतिन्जेलसम्मको लागि पर्खिनु होला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई यो भिडियो कतिको हेल्पफुल लाग्यो, कतिको राम्रो लाग्यो, यदि मन पर्यो भने तपाईहरुले लाइक, कमेन्ट र शेयर गर्न चाहिँ नभुल्दिनु होला साथीहरु। धन्यवाद।